गुड मर्निङ फेरि पनि सबैजनालाई आज पनि तपाईँको सामु आएको छु. आजको मकसद के छ भने हामीदेखि जाने रास्ता जानेवाला छु हो. भाषा यहाँ छ मैले गाइस हेलो पनि गरिदिएन भाइ. हेलो गाइस अब म चाहिँ यहाँबाट रेडियो सिटी भएर मेरो चाहिँ अब अहिले 10 बजी क्लास छ हो. 9-10 कता हुँदैछ होला. अब यहाँबाट टक्क रेडी भएर चाहिँ टक्क यहाँबाट मैले स्टुडियो बित्तिकै सो गाइज म चाहिँ अब रेडी भइसक्यो हो. सिधुको पासा ¿Qué pasa? मेरो हर खुसी आज यस्तो मिठो घाम लागिरहेछ हो. हेर्नुहोस् गाइस पछाडि मलाई फेरि क्यामेरा कहिले यसरी पक्रिँदैन भन्नुहोस् हो. गाइस मसँग चाहिँ यहाँ रुमको दुई दिन हुन्छ. हेर्नुहोस् मलाई पनि हेलो गरिदिनुहोस् हो. अब यहाँबाट हामी चाहिँ रुमदेखि चाहिँ धेरै टाढो भन्दा पनि त्यति टाढो त छैन. 4-5 मिनटको बाटो हो हाम्रो चाहिँ. अब हामी पनि कलेज पुग्नु लाग्यो हो. तपाईँलाई फाइनली म चाहिँ गरिसकेँ यो चाहिँ कन्सेप्ट गर्नु. यो चाहिँ हाम्रो ज्ञान कुञ्ज जुन चाहिँ तपाईँले बिचको देख्नुहुँदैछ नि. यो चाहिँ हाम्रो नयाँ कलेज बनिँदैछ बनिसकेको. अब यसलाई चाहिँ फिनिसिङ मात्रै भन्नुभएछ नि त्यति हो. हेर्नुहोस् हाम्रो कलेजको यस्तो प्रकारको रहेको छ. म पुग्नु पर्छ माथि जुन चाहिँ देख्नुहुँदा चाहिँ त्यहाँ कञ्चनजङ्घा ब्लक भनिन्छ. आज मेरो कञ्चनजङ्घा ब्लक 3 छ. सो बिलिङ माथि देख्नु छ तपाईँले चेन्नाइजीमा छ. कञ्चनजङ्घा ब्लक आइपुग्यो गाइज. अब म चाहिँ क्लास आइपुग्यो. हेर्नुहोस् गाइस हामी चाहिँ अब क्लास सकेर चाहिँ अब नेक्स्ट क्लास जाँदैछु. सो हेर्नुहोस् अब चाहिँ मेरो लेप्चा क्लास छ हो. लेप्चा क्लासतर्फ जाँदैछु. पछाडि साथी आउँदैछ. हेर्नुहोस् लाइब्रेरी ब्लक आइपुगिसक्यो. ठिकै छ भाइ मलाई आज पनि देख्दैछ नि त. ए ल हो कस्तो गडबड है कस्तो हुनेवाला है. के अरे लाइब्रेरी क्लास बस्यो. मैले चाहिँ अहिले यहाँ मेरो साथीहरूले भेटिसक्यो हो. हेलो हाम्रो म
पछाडि निम्किट छ चिया खाइहाल्नु चाहिँ चिप्सहरू खाँदैछ हो मलाई पनि दिइरहेको छ म पनि खाँदैछु यो पछाडि देख्दै गरेको छु यो चाहिँ लाइब्रेरी ब्लगहरू छ अब फेरि कञ्चनजङ्घा ब्लगतर्फ फर्किँदैछु हो ऋषिका छ त्यस्तै छ जिन्दगी गाइज हामी चाहिँ फाइनल्ली अहिले चाहिँ हिस्ट्री क्लास आइपुग्यो हो हाम्रो के सिक्स वान कञ्चनजङ्घा ब्लक सिक्स वान छ सो आज सरहरू आउनु भएको छैन स्टुडेन्टहरू आउनु भएको छैन हाम्रो चाहिँ तपाईँको 8 बजीदेखि छ 12:45 हुँदैछ हो अझै टाइम ढलै छ आइरहेको छ बसिँदै गरेको बाहिर त घामै काम लागिरहेको छ गाइज साथीको क्लास सक्यो मेरो क्लास सकेपछि अन्त फर्किँदैछु साथीसँग भन्नुपर्ने कुरा त केही छैन आज त्यही सानो